शुक्रबारदेखि परिरहेको अविरल वर्षातका कारण कञ्चनपुरका अधिकांश क्षेत्रहरू डुबानमा परेका छन् र भीमदत्त नगरपालिकाले डुबानमा परेका स्थानीयहरूलाई राहत वितरण गरेको छ। भीमदत्त नगरपालिकाका नगर उपप्रमुख नीलम लेखकले आफू नै डुबान भएको क्षेत्रमा गएर तत्काल राहतका लागि 800 जनालाई नास्ता वितरण गर्नुभएको छ। बर्सातले भीमदत्त नगरपालिकामा आहत भइरहेका वडा नम्बर 18, 11, 12, 13, 16 र 5 नम्बरमा रहेका बाढीबाट पीडित र उद्धार गरिएका स्थानीयहरूलाई उहाँले नास्ता वितरण गर्नुभएको छ। उहाँ आफै उद्धार गरिएर राखेको क्षेत्रमा र डुबान भएको क्षेत्रमा गएर ती नास्ता र राहत सामग्री आफैले वितरण गर्नुभएको छ। उहाँले भीमदत्त नगरपालिका, स्थानीय सरकार, आम जनताहरू, पीडामा रहेका जनताहरूको साथमा रहेको आभास दिलाउनको लागि आफू पनि स्वयं खटिएर र आफ्नो टिम पनि खटिएर स्थानीय पीडितहरूको घर दैलोमै पुगेको जानकारी दिनुभयो। साथै उहाँले बाढीबाट पीडित हुनुभएकाहरूलाई उपचारको लागि भीमदत्त नगरपालिकाको स्वास्थ्य शाखामा यथाशीघ्र सेवा प्रदान गर्न निर्देशन पनि दिनुभएको छ। यस्तो पीडाको बेला पनि स्थानीय जनप्रतिनिधिहरू आफूलाई भेट्न आएकोमा स्थानीयहरू खुसी भएका छन्। यो पीडामा मरहम लगाउनको लागि आउनुभएका जनप्रतिनिधिहरूप्रति उहाँहरूले धन्यवाद ज्ञापन गर्नुभएको छ।